नमस्कार। आँखी झ्यालको 1200 अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। 12 वर्षमा त बगेको खोला पनि फर्कन्छ भन्ने नेपाली उखानै छ। तर हामीले यस्ता दोब्बरभन्दा बढी वर्षको यात्रा पार गरिसकेका छौँ। 1200 अङ्कमा पुग्दा पनि आँखी झ्याल जारी छ। आज हामी यो यात्रालाई पछाडि फर्केर हेर्ने सोचमा चाहिँ छौँ। आउनुहोस् आँखी झ्यालको यो लामो यात्रा स्मरण गरौँ। आँखी झ्यालको पहिलो अङ्क 2051 साल वैशाख 20 गते नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो। नमस्ते। नेपाल टेलिभिजनका सहयोगमा नेपाल वातावरण पत्रकार समूहद्वारा प्रस्तुत भिडियो पत्रिका आँखी झ्यालमा यहाँहरू सबैलाई हार्दिक स्वागत। त्यति बेला वातावरण र दिगो विकासका कुरामा मानिसहरूलाई खासै चासो थिएन। भएका थोरै सञ्चार माध्यममा यी विषयले स्थान नै पाउँदैनथे। तर पनि वातावरण पत्रकारितामा चासो राख्ने हाम्रा अग्रजहरूले हेला गरिएको यो विषयमा नीति निर्माता र आम मानिसलाई जोड्नु नै भविष्यका लागि हितकर छ भन्ने दूरदृष्टि राख्नुभयो। हामी सबै अग्रजहरूप्रति आभारी छौँ। आँखी झ्याल बनाउने क्रममा हामीले नेपाल चिन्ने र चिनाउने मौका पायौँ। अन्नको भण्डार तराई मधेसको ठिक उत्तरतर्फ बसेको संसारकै सबैभन्दा कान्छो र कमजोर पहाड अर्थात् चुरे। यसभन्दा उत्तरमा महाभारत श्रृङ्खला छ अनि चुरे र महाभारत बीचमा कतै कतै भित्री मधेस भेटिन्छ। महाभारतको उत्तरमा 12 मास हिउँले ढाक्ने हिमाल छ। यो नेपालको उत्तरी सीमा पनि हो। नेपालको पश्चिम भागतिर हिमालभन्दा उत्तरमा पनि नेपाल छ। यो भाग सुक्खा र अर्ध मरुभूमि जस्तो छ। यसलाई भोट भनिन्छ। हामी यी सबै भाग पुग्यौं र नेपाललाई नेपाल चिनायौं। भौगोलिक रूपमा यो सानो छ, तर अन्य हरेक दृष्टिले विशाल। भौगोलिक र प्राकृतिक विविधताका कारण यहाँ धेरै थरीका जीवजन्तु पाइन्छन्। दक्षिणमा पाइने विशालकाय हात्ती, निडर पाटे बाघदेखि लिएर उत्तरमा पाइने सानो मुसोसम्म। होचो भागमा पाइने ठुला ठुला रुखदेखि लिएर अग्ला ठाउँमा हुने ससाना बुट्यानसम्म। प्रकृतिले नेपाललाई साँच्चै अनुपम बनाएको छ। भूगोल र प्रकृति जस्तै नेपालीहरूमा पनि विविधता छ। हामीले भिन्न भिन्न स्थानमा बस्ने, भिन्न भिन्न संस्कार भएका, भिन्न भिन्न भाषा बोल्ने नेपालीहरूलाई भेट्यौं। गुली वर्ष लगा। बेटे के न कह के बेटियों के भी जन्मदाता बनावे के चाहिए, काहे कि बेटियों भी छोरे समान होखेला। जतुक लपाइल अधिकारी ना हेरंग दशी जतुकला जन्मदाताला दो मुला लाजे ते मन तुलसी समरी यो मुला मी मानिन तिनीका तुलसी ने खो मिंग शिवा। नेपालीहरूको प्रकृतिसँगको सम्बन्ध विश्वका अन्य मानिसको तुलनामा बढी गाढा र जटिल पनि छ। यहाँका मानिसहरू प्राकृतिक सम्पदामा धेरै नै निर्भर छन्। यहाँ माटो र पानीको समयअनुसार भिन्न भिन्न ढङ्गले सदुपयोग गरिएको छ। विभिन्न जडीबुटी र वनस्पतिहरूले यहाँका मानिसहरूलाई जीवन धान्न सघाउ पुर्याएका छन्। तर मानिस र प्रकृति बीच वैमनस्यता पनि छ। मानिसले प्रकृतिको दोहन र प्रकृतिले त्यसको बदला लिने क्रम चलिरहेको छ।
मानिस र प्रकृति बीचको सम्बन्ध बुझ्ने क्रममा हामीले मानिस बीचको सम्बन्ध पनि केलाएका छौँ। हाम्रो समाजमा मानिस बीच पनि ठूलो विभेद छ। छोराछोरी बीच, दुर्गम र सुगम क्षेत्र बीच र गरिब र धनी बीच अनि जातका आधारमा समेत यहाँ विभेद कायम छ। हामीले आँखीझ्याल सुरु गर्दा विभेदको खाडल ठूलो थियो। पछिल्लो समय केही सुधार भएको छ, तर विभेदको जरा उखेल्न अझै समय लाग्ला। छाइछुतको यदि झुटो व्यवहार गर्छन् भनेदेखि ती मनुष्यहरूलाई मानिस मलाई त भन्नु मन त लागेन। मेरो भित्र आत्माले चाहिँ म त्यति सोचाइमा खुसी छैन। अब यो व्यवहार गर्दाखेरि तिनीहरूलाई त म त मान्छे भन्दिनँ, ती त कुकुरको व्यवहार गरे ती शैतानहरू हुन्। आँखीझ्यालले नेपाल र नेपालीका बारे मात्र सामग्री पस्किएको छैन। विभिन्न विदेशी संस्थाहरूले तयार पारेका नेपालीहरूलाई काम लाग्ने सामग्रीहरू समेत नेपाली भाषामै प्रस्तुत गरेको छ। बाह्र सय अङ्कसम्म आइपुग्दा हामीले धेरै विषयवस्तु उठायौँ। कतिपय विषयवस्तुमा त हामी राज्य र सरकारवाला भन्दा पनि अघि थियौँ। अहिले नेपालमा चिकित्सा शिक्षामा भएको विकृतिबारे ठूलो बहस र छलफल भइरहेको छ। यसका लागि आन्दोलन अनसन पनि भइरहेका छन्। निजी क्षेत्रको पहिलो मेडिकल कलेजलाई सम्बन्धन दिन गरिएको खेलका बारेमा हामीले आजभन्दा 26 वर्ष अघि नै कार्यक्रम तयार पारेका थियौँ। कुनै बेला काठमाडौँमा कानुनको उल्लङ्घन गरी चलाइएका इँटाभट्टाले वातावरणको विनाश गरेका थिए। आँखीझ्यालले कुरा उठाएपछि अवैध रूपमा सञ्चालित इँटाभट्टा हटाइयो। बागमती प्रदूषणको बारेमा पनि हामीले सुरुदेखि नै आवाज उठायौँ। पछिल्लो समयमा यसमा केही सुधार आएको छ। नेपाल 10 वर्षे सशस्त्र युद्धको चपेटामा पर्यो। यसमा धेरै मानिस मारिए, धेरै बेपत्ता भए, धेरै भौतिक संरचना नष्ट पारिए। हामीले युद्धका बीच पिल्सिएका मानिसका आवाज उठायौँ। कमलरी विरुद्धको अभियानमा हामीले पनि सहकार्य गर्यौं। अरूको घरमा काम गर्नेहरू आज आफ्नै खुट्टामा उभिएर अरूलाई रोजगारी समेत दिने भएका छन्। हामीले आवाज उठाएका धेरै विकृतिहरू आज पनि कायम छन्। बोक्सी आरोप लगाएर महिलालाई अमानवीय व्यवहार गर्ने चलन रोकिने छाँटकाँट देखिँदैन। हामी एकपटक मात्र होइन, धेरै ठाउँमा धेरै पटक पुगेका छौँ। विगत र वर्तमानको तुलना गरेका छौँ। मानिसहरूलाई पुनः झकझक्याएका छौँ। बितेका 26 वर्षमा धेरै कुरा नबदलिए पनि राजनीति बदलिएको छ। प्रशासन संयन्त्र बदलिएको छ। समाजको आवश्यकता र मनोविज्ञान बदलिएको छ। परिवर्तित अवस्थामा पनि वातावरण र दिगो विकासका मुद्दा उठाउने काममा हामी निरन्तर लागिरहेका छौँ। यसमा आम मानिसलाई कसरी जोड्न सकिन्छ, हाम्रो प्रयास जारी छ। देश सङ्घीय संरचनामा गएसँगै स्थानीय तहले धेरै अधिकार पाए। यसलाई समुदायको विकासका लागि उपयोग गर्नुपर्छ भन्नेमा हामी स्पष्ट थियौँ।
घर घरमा वडाध्यक्ष यसैको उपज थियो। वडाका समस्या र समाधानका लागि वडाले के गर्दैछ भन्ने वडावासीको जिज्ञासा र त्यसमा वडाध्यक्षको जवाफ समेटेर यो खण्डलाई पूर्णता दियो। आँखीझ्यालले उठाएको अर्को महत्त्वपूर्ण विषय हो निजगढ विमानस्थल। सरकारले विमानस्थलका लागि झण्डै 24 लाख रुख काट्ने तयारी गरिरहेका बेला निजगढ पुगी स्थलगत भिडियो रिपोर्ट तयार पार्यो। दुई 2072 वैशाख 12मा भूकम्प भएपछि सुरक्षा र सजगताका विषय हाम्रो प्राथमिकतामा पुनः परे। यस क्रममा हामीले सम्पदा संरक्षण र भूकम्पपछिको पुनर्निर्माणका विषय पनि उठायौं। देश अहिले कोरोना संक्रमणले आक्रान्त छ। नेपालमा कोरोना संक्रमण नफैलँदै हामीले यो विषय उठान गर्यौं। विदेशका अनुभवका आधारमा चेतना फैलाउने प्रयत्न गर्यौं। तर सुरुवातमा लकडाउनको विकल्प नदेख्ने र पूर्व तयारी नगर्ने सरकारको रवैयाले अन्ततः यो फैलिएरै छोड्यो। लकडाउनका बेला हामीले भोका पेटका पीडा र उनीहरूका सेवामा लागेका सेवाभावले भरिएका मनहरूलाई पनि अगाडि ल्यायौं। वैकल्पिक पेसाका उदाहरण प्रस्तुत गर्यौं। हाम्रो यात्रा जारी छ। त्यसो त जान्ने सुन्नेहरू आँखीझ्याललाई दक्षिण एसियामै लामो समयदेखि चलिरहेको टेलिभिजन कार्यक्रम हुन्छ। तर हामी यस्तो दावी गरेर प्रचारमुखी बन्नभन्दा वातावरण र दिगो विकास, स्वास्थ्य, शिक्षा आदि विषयमा नीति निर्मातालाई जिम्मेवार र समुदायलाई सचेत बनाउने हाम्रो दायित्वमा नै विश्वास गर्छौं। हाम्रा शुभेच्छुक र जानकारहरूले गरिदिएको दावी नै हाम्रा लागि पर्याप्त छ। तपाईहरूको विश्वास र सद्भावको बलमा हामी यति चाहिँ दावी गर्छौं, आँखीझ्यालको यात्रा रोकिने छैन। यहाँसम्म आइपुग्न सहयोग गर्ने दाता, शुभेच्छुक, दर्शकहरू र सबै सङ्घ संस्थाहरूप्रति आँखीझ्याल परिवार हार्दिक आभार व्यक्त गर्दछ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakiOnline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।